फीका तेरे प्यार में जो सुख मिलता है उसके आगे सब कुछ फीका। अव्यक्त महाभागी छ। 2079 साल असार महिनाको 5 गते आइतबार तदनुसार 19/6/2022 को रविवार 6/6/4/91 राज बाबा यो अव्यक्त बाणीको मुख्य शीर्षकमा भन्नुभएको छ कर्मातीत स्थितिका निशानीहरू। कर्मातीत स्थितिका निशानीहरू र अब हामी विस्तारमा सुन्नेछौँ। कर्मातीत स्थितिको समीप आइरहेका छौँ। कर्म पनि वृद्धि भइरहेको छ, तर कर्मातीत अर्थात् कर्मको कुनै पनि बन्धनको स्पर्शदेखि न्याय। यस्तो अनुभव गरिरहोस् जस्तै म आत्माले यस शरीरद्वारा कर्म गरे। यस्तो न्यारोपन रहोस्, न कार्यलाई स्पर्श गर्ने र गरेपछि जे रिजल्ट भयो त्यस फललाई प्राप्त गर्दा पनि न्यारोपन। कर्मको फल अर्थात् जुन रिजल्ट निस्किन्छ त्यसको पनि स्पर्श नहोस्, बिल्कुलै
न्यारापन अनुभव भइरहोस्। मानौ अरू कसैले गरायो र मैले गरेँ, कसैले गरायो र म निमित्त बने, तर निमित्त बनेर पनि न्यारापन। यस्तो कर्मातीत स्थिति बढ्दै गएको छ। यस्तो अनुभव हुन्छ। महारथीहरूको स्थिति अरूको भन्दा न्यारा र प्यारा स्पष्ट भइरहेको छ नि। अब भन्दै हुनुहुन्छ महारथीहरूको स्थिति अरूको भन्दा न्यारा र प्यारा स्पष्ट भइरहेको छ नि। जसरी ब्रह्मा बाबा स्पष्ट हुनुहुन्थ्यो, त्यसै गरी नम्बरवार तिमी निमित्त आत्माहरू पनि साकार स्वरूपबाट स्पष्ट हुँदै जान्छौ। कर्मातीत अर्थात् न्यारा र प्यारा। बाबाले कर्मातीतको परिभाषा के भन्नुभयो? सबैदेखि न्यारा र सबैको के भन्नु छ? प्यारो। कर्म अरूले पनि गर्छन् र तिमीले पनि गर्छौ, तर तिम्रो कर्म गराइमा अन्तर छ, स्थितिमा अन्तर छ। जे बित्यो त्यसबाट न्यारा बन्यो। कर्म गरियो र त्यो कर्म गरेपछि यस्तो अनुभव हुन्छ मानौ केही गरेकै छैन। गराउने वालाले गराउनु भयो। यस्तो स्थितिको अनुभव गरिरहन्छौ। हल्कापन हुन्छ। कर्म गर्दा पनि तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। कर्मको रिजल्टले मनलाई खिच्दैन, यस्तो स्थिति छ। जति कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जान्छ। कर्मले आफूतिर आकर्षित गर्दैन, तर मालिक भएर कर्म गराउने वाला गराइरहेको छ र निमित्त गर्ने वाला निमित्त बनेर गरिरहेको छ। आत्माको हल्कापनको निशानी हो आत्माका जुन विशेष शक्तिहरू छन्, मन, बुद्धि, संस्कार, यी तीनै नै यस्तो हल्का हुँदै जान्छन्। संकल्पले पनि बिल्कुलै हल्का स्थितिको अनुभव गराउँछ। बुद्धिको निर्णय शक्ति पनि यस्तो निर्णय गर्छ मानौ केही गरेकै छैन र कुनै पनि संस्कारले आफूतिर आकर्षित गर्दैन। जसरी बाबाको संस्कारले कार्य गरिरहेको छ, यी जुन मन, बुद्धि, संस्कार सूक्ष्म शक्ति छन्, तिनमा लाइट अनुभव गर्छौ। स्वतःले सबैको दिलबाट, मुखबाट यही निस्कन्छन्। जस्तो बाबा त्यस्तै बच्चाहरू न्यारा र प्यारा छ। किनकि समय अनुसार बाहिरको वातावरण दिन प्रतिदिन अझै भारी हुँदै जानेछ। समय त कमजोर छ। त्यसैले बाबा के भन्दै हुनुहुन्छ? बाहिरको वातावरण के हुँदै जान्छ? दिन प्रतिदिन भारी हुँदै जानेछ। जति नै बाहिरको वातावरण भारी हुन्छ त्यति नै अनन्य बच्चाहरूको संकल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ। जति बाहिरको वातावरण भारी हुँदै जान्छ त्यति नै बाबा के भन्नुभयो? बच्चाहरूको पनि के हुँदै जान्छ? हल्का, लाइट हुँदै जान्छ। र यस लाइटनेसको कारण सारा कार्य लाइट चलिरहन्छ। तम प्रदान हुनाले अझै भिन्न भिन्न प्रकारले वायुमण्डलमा
भारीपनको अनुभव गर्नेछ। प्रकृतिको पनि भारीपन हुन्छ, मनुष्य आत्माहरूको पनि वृत्तिमा भारीपन हुन्छ। यसको लागि पनि हल्कापनले अरूलाई पनि हल्का बनाउँछ। अच्छा, सबै ठिक चलिरहेको छ नि? कारोबारको प्रभाव तिमीहरूमाथि पर्दैन, तर तिम्रो प्रभाव कारोबारमा पर्छ। जे पनि गर्छौ सुन्छौ, तिम्रो हल्कापनको स्थितिको प्रभाव कार्यमा पर्छ। कार्यको हलचलको प्रभाव तिमीहरूमाथि आउँदैन। अचल स्थितिले कार्यलाई पनि अचल बनाइदिन्छ। सबै रीतिले असम्भव कार्य सम्भव र सहज भइरहेका छन् र भइरहनेछन्। र अब यो छ दोस्रो मुरली। दिल तख्त नसिन र विश्व तख्त नसिन पर्नको लागि सुख देऊ र सुख देऊ। अब भन्नुभयो दिल तख्त नसिन र विश्व तख्त नसिन पर्नको लागि के गर? सुख देऊ र सुख देऊ। आज विश्वको मालिकले आफ्ना बालक सो मालिक बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू यति बेला पनि सोको मालिक छन् र अनेक जन्म पनि विश्वको मालिक हुन्छ। परमात्मा बालक नै मालिक बन्छ। ब्राह्मण आत्मा अर्थात् मालिक आत्मा। यस समयमा सबै कर्म इन्द्रियहरूका मालिक हौ। अधीन आत्मा होइनौ, अधिकारी अर्थात् मालिक हौ। अब के भन्दै हुनुहुन्छ त भन्दा अहिले पनि मालिक के को मालिक भन्नुभयो त? कर्म इन्द्रियहरूको मालिक हैन। यी कर्म इन्द्रियहरू आत्माको केमा रहन्? अन्तरमा रहन् हैन, अधीनमा रहन्। र बाबु भन्नुहुन्छ अहिले आत्माको अन्दरमा कर्म इन्द्रियहरू रहेका छन्। आत्मा मालिक बनेको छ भने भोलि चाहिँ तिमी विश्वको मालिक बन्छौ भन्नुहुन्छ हैन। तर अहिले चाहिँ यतिखेर कर्म इन्द्रियहरू मालिक बनेका छन् भने हैन, भोलि चाहिँ तिमी विश्वको मालिक बन्न सक्दैनौ भन्नुहुन्छ। त्यसैले बाबु भन्दै हुनुहुन्छ अहिले पनि तिमी मालिक र भोलिका पनि विश्वको मालिक। अधीन आत्मा होइनौ, अधिकारी अर्थात् मालिक हो। कर्म इन्द्रियहरूको वशीभूत होइनौ, त्यसैले बालक छौ, मालिक हौ। बालकपनको पनि ईश्वरीय नशा अनुभव गर्छौ र स्वराज्यको मालिकपनको नशा पनि अनुभव गर्छौ। डबल नशा हुन्छ। नशाको निशानी हो अविनाशी रूहानी खुसी। सदा आफूलाई विश्वमा खुश नसीब आत्मा सम्झन्छौ। वहाँ मेरो श्रेष्ठ भाग्य अर्थात् श्रेष्ठ नसीब। खुश नसीब पनि हौ र सदा खुसीको खुराक खान्छौ र खुवाउँछौ। साथसाथै सदा खुसीको झुलामा झुलिरहन्छौ। अरूलाई पनि खुसीको महादान दिएर खुश नसीब बनाउँछौ। यस्तो अमूल्य हीरा तुल्य जीवन बनाउने वाला हौ। बनेका छौ या अब बन्नु छ। ब्राह्मण जीवनको अर्थ नै हो खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा झुलिनु। बाबा के भन्दै हुनुहुन्छ त? ब्राह्मण जीवनको अर्थ नै के रहेछ? खुसीमा रहनु, खुसीको खुराक खानु र खुसीको झुलामा रहनु। यस्ता ब्राह्मण हौ नि। खुसी सिवाय जीवनमा के नै छ र? जीवन नै खुसी हो। खुसी छैन भने
ब्राह्मण जीवन होइन। खुसी छ ब्राह्मण जीवन हो, खुसी छैन भने बाबा के भन्नुभयो, ब्राह्मण जीवन होइन। खुसी रहनु नै जिउनु हो। आज बाप दादाले सर्व बच्चाहरूको पुण्यको खाता हेरिरहनु भएको थियो, किनकि तिमीहरू सबै पुण्य आत्मा हौ। अनेक जन्मको लागि पुण्यको खाता जम्मा गरिरहेका छौ। सारा दिनमा कति पुण्य जम्मा गर्यो यो स्वयंले पनि चेक गर्न सक्छौ नि। एउटा हुन्छ दान गर्नु, अर्को हुन्छ पुण्य गर्नु। बाबु भन्दै हुन्छ सारा दिनमा तिमीले कति पुण्य जम्मा गरेका छौ, त्यो चाहिँ तिमी स्वयंले के गर्न सक्छौ, चेक गर्न सक्छौ। र त्यसमा पनि बाबु भन्दै हुनुहुन्छ एउटा हुन्छ दान गर्नु र अर्को हुन्छ पुण्य गर्नु। दान भन्दा पनि पुण्यको बढी महत्त्व हुन्छ। दानको भन्दा पनि अझै महत्त्व के को हुँदो रहेछ, बाबु भन्दै हुनुहुन्छ पुण्यको। पुण्य कर्म निस्वार्थ सेवा भावको कर्म हो। पुण्य कर्म देखावटी हुँदैन, दिलबाट हुन्छ। पुण्य कर्मको बाबाले यथार्थ के सुनाउनु भयो, अर्थात् पुण्य कर्म नै के हुँदो रहेछ, निस्वार्थ हैन, सेवा भावको कर्म भन्नुभयो। पुण्य कर्म देखावटी हुँदैन, दिलबाट हुन्छ। दान देखावटी पनि हुन्छ, दिलबाट पनि हुन्छ। दान चाहिँ एउटा के हुन्छ भन्नुभयो, देखावटी हुन्छ, देखाउनको लागि हुन्छ भने अर्को हुन्छ दिलबाट। पुण्य कर्म अर्थात् आवश्यकताको समयमा कुनै आत्माको सहयोगी बन्नु, अर्थात् काममा आउनु। पुण्य कर्म गर्ने आत्मालाई अनेक आत्माहरूको दिलको आशीर्वाद प्राप्त हुन्छ। जसले दिलबाट गरेको हुन्छ नि, त्यहाँ कुनै पनि स्वार्थ हुँदैन, कुनै देखावा हुँदैन हैन। दिलबाट गरेको हुन्छ, भले चाहिँ त्यो गुप्त हुन्छ हैन। फेरि पनि बाबाले के भन्नुभयो, आवश्यकताको समयमा सहयोगी बनेको छ, त्यो काममा आएको छ भने त्यो आत्मालाई फेरि दिलबाट के मिलेको हुन्छ, आशीर्वाद मिलेको हुन्छ। बाबा भन्नुहुन्छ नि दिलको आवाज कहाँसम्म पुग्छ, दिलसम्म पुग्छ। केवल मुखबाट धन्यवाद वा थ्याङ्क्स दिँदैन भनिँदैन, दिलको आशीर्वाद गुप्त प्राप्तिको रूपमा जम्मा हुन्छ। प्राप्त भएका यी परमात्मा आशीर्वाद आत्माहरूको आशीर्वादको प्रत्यक्ष फलले पुण्य आत्माहरू भरपूर हुन्छ। पुण्य आत्माको वृत्ति दृष्टिले अरूलाई पनि आशीर्वाद अनुभव गराउँछ। अब भन्नुभयो पुण्य आत्माको वृत्ति अर्थात् विचार दृष्टिले पनि के गर्दो रहेछ, अरूलाई पनि आशीर्वाद अनुभव गराउँछ भन्नुभयो। पुण्य आत्माको अनुहारमा सदा प्रसन्नता सन्तुष्टताको झलक देखिन्छ। पुण्य आत्माहरूको के देखिन्छ भन्नुभयो, अनुहारमा पनि हैन, चेहरामा पनि प्रसन्नता र सन्तुष्टताको झलक देखिन्छ। पुण्य आत्मा सदा प्राप्त भएका फलको कारण अभिमान र अपमानदेखि टाढा रहन्छ, किनकि ऊ भरपूर बादशाह हो। अभिमान र अपमानदेखि बेफिक्र बादशाह हुन्छ। पुण्य आत्मा पुण्यको शक्तिद्वारा स्वयंको हर संकल्प, हर समयको हलचललाई, हर कर्मलाई सफल गर्नेवाला हुन्छ। पुण्यको खाता जम्मा हुन्छ, जमाको निशानी हो व्यर्थको समाप्ति। बाबाले के भन्नुभयो त,
पुण्य आत्माहरूको के हुन्छ, खातामा जम्मा हुन्छ। जम्माको निशानी के रहेछ? व्यर्थबाट ऊ मुक्त हुन्छ, व्यर्थलाई समाप्त गरेको हुन्छ। यस्तो पुण्य आत्मा विश्वको राज्यको तख्त नसिब भन्छ। आफ्नो खातालाई चेक गर, यस्तो पुण्य आत्मा कहाँसम्म बनेको छु। यदि सबै पुण्य आत्मा हौ भनेर सोधिएमा सबैले हौ भन्छौ नि, हौ पनि सबै पुण्य आत्मा, तर नम्बरवार हौ कि सबै नम्बर 1 हो? पुण्य आत्मा हौ भनेर सोधे भने त सबैले के भन्नुहुन्छ? हामी सबै पुण्य आत्मा त हौ त भनिन्छ हैन? तर अब सोध्दै हुनुहुन्छ, त्यसमा नम्बर 1 छौ या नम्बरवार? बाबा के भन्नुहुन्छ? के भन्नुहुन्छ होला? बच्चाहरू सबै नम्बर 1 छ? नम्बरवार छ। नम्बरवार हौ कि सबै नम्बर 1 हौ? नम्बरवार छौ नि? सतयुग त्रेताको विश्वको तख्तमा कतिजना बस्नेछन्? सबै सँगै बस्छौ? त्यति बेला नम्बरवार हौ नि? नम्बर किन भन्छ? कारण के हो? बाबाले सोध्दै हुनुहुन्छ, नम्बर किन भन्छ, कारण के हो? एउटा विशेष कुरा बाप दादाले बच्चाहरूको चेक गर्नुभयो र त्यही कुराले नम्बर 1 बन्नमा रोकावट गर्छ। अहिले तपस्या वर्षमा सबैको लक्ष्य सम्पूर्ण बन्नेछ या नम्बरवार बन्नेछ? सम्पूर्ण बन्नु छ नि। तिमीहरू सबैले एउटा स्लोगन भन्छौ र लेखेर पनि प्रदर्शन गर्छौ। त्यो स्लोगनको सुख देऊ र सुख देऊ। बाबाले त हामी सबै बच्चाहरूलाई के भन्नुहुन्छ? तिमी सुखदाताको बच्चा हो हैन? दुःखकर्ता सुखकर्ताको बच्चा। त्यसैले तिमीले सबैलाई के गर? सुख देऊ हैन? र सुख ल्याऊ। र बाबु भन्नुहुन्छ सुख त दिन्छौ हैन? बाबु भन्नुहुन्छ नि सुख त दिन्छौ, तर दिन्छौ भने ल्याऊ पनि हैन? बाबु भन्नुहुन्छ नि कतिपय बच्चाले दुःख त दिँदैनन् तर के गर्छन्? दुःख लिन्छन् भन्नुहुन्छ हैन? त भने हामीले सुख दिनु पनि छ र सुख के गर्नु छ? लिनु छ। र बाबु पनि भन्दै हुनुहुन्छ, न दुःख देऊ न दुःख ल्याऊ। यो स्लोगन पक्का छ। रिजल्टमा के देखे? दुःख नदेऊ। यसमा त धेरै जसोको अटेन्सन छ, तर आधा स्लोगन ठिक छ। दिनको लागि सोच्छन्, दिनु छैन, तर लिनको लागि भन्छन्। उसले दियो त्यसैले दुःख भयो, यसले यो भन्यो उसले यो भन्यो त्यसैले यो भयो। यस्तो जजमेन्ट दिन्छौ नि। आफ्नै वकिल बनेर केसमा यही बताउँछु, आधा स्लोगन माथि अटेन्सन ठिक छ, अझै हुनु पनि पर्छ अन्डरलाइन। फेरि पनि आधा स्लोगनमा अटेन्सन छ, तर जुन आधा स्लोगन छ त्यसमा अटेन्सन नाम मात्र छ हैन? अब के भन्दै हुनुहुन्छ? आधामा त अटेन्सन छ, तर आधामा के छ? नाम मात्र छ। उसले दियो तर तिमीले लियो किन? ल्याऊ भनेर तिमीलाई कसले भन्यो? बाबाको शिरमा त छ दुःख ल्याऊ, छ र बाबाको शिरमा हैन? उसले भन्यो त्यसैले मैले चाहिँ लिएँ अथवा म दुःखी भएँ। उसले नभनेको भए त म हुँदैन थिएँ। उसले त दियो, उसको काम हो दिनु, तर तिमीले किन लियौ त भन्नुहुन्छ? त्यो बाबाको शिरमा त छ र?
बाबाले दुःख ल्याऊ भन्नुभएको छ र? बाबाले त सुखै ल्याऊ भन्नुभएको छ होइन? बाबा भन्दै हुनुहुन्छ बाबाको श्रीमत छ र दुःख ल्याऊ, झोली भर दुःख ल्याऊ। बाबा त के भन्नुहुन्छ? ज्ञान रतनले झोली भर भन्नुहुन्छ, दुःखले झोली भर भन्नुहुन्छ र? भन्नुहुन्न। त्यसैले बाबा भन्दै हुन्छ झोली भर दुःख ल्याऊ, न दुःख ल्याऊ न दुःख देऊ, अनि मात्र पुण्य आत्मा बन्छ, तपस्वी बन्छ। तपस्वी अर्थात् परिवर्तन, उसको दुःखलाई पनि तिमीले सुखको रूपमा स्वीकार गर। तपस्वी भनेकै परिवर्तन होइन? दुःखलाई पनि के गर भन्नुभयो बाबा? सुखमा स्वीकार गर, परिवर्तन गर, तब भनिन्छ तपस्वी। ग्लानीलाई प्रशंसा सम्झ, तब भनिन्छ पुण्यात्मा। कति मिठो कुरा भन्नुभयो न त बाबाले? ग्लानी गर्नेलाई पनि के सम्झ भन्नुभयो? प्रशंसामा सम्झ, तब भनिन्छ पुण्यात्मा। जगत अम्बा माले सदैव सबै बच्चाहरूलाई यही पाठ पक्का गराउनु भयो। गाली गर्ने या दुःख दिने आत्मालाई पनि आफ्नो रहम दिल स्वरूपद्वारा रहमको दृष्टिले हेर, ग्लानीको दृष्टिले होइन। उसले गाली गरोस्, तिमीले फुल चढाऊ, तब भनिन्छ पुण्यात्मा। कसैले गाली गर्छ भने हामी के गर्न सकौँ? फुल चढाउन सकौँ होइन? तब बल्ल त्यो आत्मालाई बाबाले के भन्नुभयो? पुण्य आत्मा। ग्लानी गर्नेलाई दिलैदेखि गला लगाऊ, बाहिरबाट गला लगाउने होइन तर मनैदेखि। यस्तो हुन सक्छ? गाली गर्नेलाई पनि गला लगाउने भयो हुन सक्छ? यदि गाली गर्नेसँग पनि गला लगाउन सकियो भने त्यो रहेछ पुण्य आत्मा। त्यसमा पनि बाबा के भन्नुभयो? बाहिर देखाउनलाई होइन तर दिलैदेखि। पुण्यको खाता जम्मा हुनमा यही कुरा विघ्न रूप छ। मलाई दुःख लिनु पनि छैन, दिनु त छँदै छैन, तर लिनु पनि छैन। जब राम्रो चिज छैन भने फेरि किचडा लिएर जम्मा किन गर्छ? बाबा के भन्दै हुनुहुन्छ होइन? किचडाहरू कोरो मैलालाई त के गरिन्छ? त्यसलाई राखिन्छ र जम्मा गरेर होइन? त्यसलाई हेरिन्छ र कोटाइ कोटाइ हेरिन्छ र हेरिँदैन होइन? त्यसले बाबाले भन्नुभयो दुःख दिने चिजलाई पनि के गर्नु छ? हामीले किनारा गर्नु छ होइन? त्यसलाई लिनु छैन भन्नु। किचडा लिएर जम्मा किन गर्छ भन्दै हुनुहुन्छ। जहाँ दुःख लियो किचडा जम्मा भयो होइन? दुःख त दिँदैनौ तर दुःख लियो भने पनि के हुन्छ भन्नुभयो बाबा? किचडा जम्मा भयो। किचडाबाट के निस्किन्छ? पापको अंश रूपी कीटाणु। किचडाबाट के निस्किन्छ भन्नुभयो बाबा? पापको अंश रूपी कीटाणु। अहिले मोटो पाप त गर्दैनौ नि, अझै पापको अंश रहेको छ, तर अंश पनि हुनु हुँदैन। कति बच्चाहरूले धेरै मिठो मिठो कुरा सुनाउँछ। रुह रिहान त सबैले गर्छ होइन? एक स्लोगन त सबैलाई पक्का भएको छ। चाहेको त थिएन तर भयो। जब तिमीले चाहँदैनौ भने अरू कसले चाहन्छ त? चाहेको त थिएन तर भयो होइन? चाहँदैनौ भने अरू कसले चाहन्छ त भन्नुभयो बाबा। जुन भन्छौ हुन गयो, त्यसो भए अरू कुनै आत्मा छ? हुनु हुँदैन तर हुन्छ। यो कुरा कसले भन्छ? अर्को कुनै आत्माले भन्छ कि तिमीले भन्छौ? बाबा यहाँ सोध्दै हुनुहुन्छ। के सोध्दै हुनुहुन्छ बाबा? हेर्नु त,
त्यसो भए अरू कुनै आत्मा छ? हुनु हुँदैन, तर हुन्छ। यो कुरा कसले भन्छ? अर्को कुनै आत्माले भन्छ, तिमीले भन्छौ। यी कुराको कारणले तपस्यालाई सिद्ध गर्न सक्दैन। जे हुनु हुँदैन, जे गर्न चाहँदैनौ त्यो नहुनु नै, नगर्नु नै पुण्य आत्माको निशानी। बाप दादाको पासमा तीनौं बच्चाहरूका अनेक यस्ता कथाहरू आउँछ। बोल्दा पनि रोचक कथाहरू बनाएर सुनाउँछ, जुन सुनिरहनु पर्छ। कसैको लामो कथा सुनाउने बानी छ, कसैको छोटो सुनाउने, तर कथा धेरै बताउँछ। आज यस वर्षको मिलनको अन्तिम डुब्की हो नि। सबै डुब्की लगाउन आएका छौँ नि। भक्ति मार्गमा पनि डुब्की लगाउँदा कुनै न कुनै संकल्प अवश्य गर्छन्। चाहे केही स्वाहा गर्छन्, चाहे केही स्वार्थ राख्छन्, दुवैमा संकल्प गर्छन्। त्यस्तै तपस्या वर्षमा यो संकल्प गर, सारा दिन संकल्पद्वारा, बोलीद्वारा, कर्मद्वारा पुण्य आत्मा बनेर पुण्य गर्नेछ। जस्तो भक्ति मार्गमा पनि हैन, कहीँ कतै तीर्थमा जान्छन् हैन, स्नान गर्नको लागि हैन, नदी सागरहरूमा जान्छन्। त्यहाँ पनि गएर उनीहरूले के गर्छन् हैन, संकल्प गर्छन् भन्नुभयो। कसैको संकल्प के हुन्छ? स्वार्थमय हुन्छ हैन, कसैले फेरि स्वाहा पनि गर्छ भन्नुभयो। त्यसै हामीले पनि यहाँ के गर्नु रहेछ? के भन्दै हुनुहुन्छ बाबा? यहाँ पनि हामीले संकल्प गर्नु छ हैन। कस्तो संकल्प गर्नु छ त? म पुण्य आत्मा बनेर पुण्य गर्नेछु र पुण्यको निशानी बताइयो। पुण्यको प्रत्यक्ष फल हो हर आत्माको आशीर्वाद। हर संकल्पमा पुण्य जमा होस्, बोलीमा आशीर्वाद जमा होस्, सम्बन्ध सम्पर्कमा दिलैदेखि सहयोगको धन्यवाद निस्कियोस्। यसलाई भनिन्छ तपस्या। यस्तो तपस्या विश्व परिवर्तनको आधार बन्छ। यस्तो रिजल्टमा प्राइज मिल्नेछ। फेरि कथा नसुनाउनु यस्तो भयो। त्यसो त पहिला नम्बरको प्राइज सबै टिचरहरूले लिनुपर्छ र साथमा मधुबन निवासीहरूले पनि लिनुपर्छ। किनकि मधुबनको लहर निमित्त टिचरहरूको लहर प्रवृत्तिमा रहनेहरूसम्म, गढली स्टुडेन्टहरूसम्म सहजै पुग्छ। त्यसैले तिमीहरू सबैको नम्बर अगाडि त हुन्छ नि। अब हेर्नेछु कसको नाम प्राइजमा आउँछ। टिचरहरूको आउँछ या मधुबन निवासीहरूको या गढली स्टुडेन्टहरूको आउँछ। डबल विदेशीले पनि तीव्र पुरुषार्थ गरिरहेका छन्। बाप दादासँग प्राइज धेरै छन्, जति चाहो लिन सक्छौ। प्राइजको कमी छैन, भण्डारा भरपुर छ। अच्छा, तिमीहरू सबै मेलामा आइपुग्यौ। मेला राम्रो लाग्यो कि कष्ट भयो? पानीले पनि स्वागत गर्यो, प्रकृतिको पनि तिमीसँग प्यार छ। आती नै नौ नि। ब्रह्म भोजन त राम्रो मिल्यो नि। 63 जन्मका धक्का खाएका छौ, अहिले त ठेगाना मिल्यो नि। 3 पाउ पृथ्वी त मिल्यो नि। जुन यति ठुलो हल बनाएका छौ, त्यस हलको पनि शोभा बढायौ नि। हललाई सफल गर्यौ नि। कसैलाई पनि कष्ट त भएन नि। तर यस्तो मेला नगरिनु। रचनाको साथमा साधन पनि साथमा आउँछ। अच्छा, सर्व बालक सो मालिक श्रेष्ठ आत्माहरूलाई सदा हर कदममा पुण्यको खाता जमा गर्ने
पुण्य आत्माहरूलाई सदा दिल तप्त नसीन र विश्वको तप्त अधिकारी विशेष आत्माहरूलाई सदा सुख दिने र सुख लिने मास्टर सुखका सागर आत्माहरूलाई सदा खुसीमा रहने र खुसी दिने मास्टर दाता बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। र अब छ दादीहरूसँग बाप दादाले देख्नुभयो सबै महारथीहरूले दिनैदेखि सबैलाई शक्तिशाली बनाउने सेवा धेरै राम्रो गर्यो। यसको लागि धन्यवाद त के भनौँ, तर तिमीहरूको खातामा धेरै जम्मा भयो, धेरै ठुलो खाता जम्मा भयो। बाप दादा महावीर बच्चाहरूको हिम्मत र उमङ्ग उत्साह देखेर पदम गुना भन्दा पनि बढी हर्षित हुनुहुन्छ। हिम्मत राखेका छौ। संगठन सदा स्नेहको सूत्रमा रहेको छ, त्यसैले यसको सफलता हुन्छ। संगठन मजबुत छ नि, सानो माला मजबुत छ, कङ्गन त बनेको छ, माला त बनेको छैन, कङ्गन त छ नि, त्यसैले सानो माला पनि बुझिन्छ। ठुलो राम्रो तयार भइरहेको छ, त्यो पनि हुन्छ, हुनु नै छ। सुनाएको थिए नि, ठुलो मालाको दाना तयार छ, तर दानासँग दाना मिल्नमा थोरै मार्जित छ। अब के भन्दै हुनुहुन्छ त? दाना त तयार छन्, तर दानासँग दाना मिल्नमा थोरै के छ? मार्जित छ। सानो माला राम्रो तयार भएको छ, यसै मालाको कारण नै सफलता सहज छ र सफलता सदा मालाका दानाहरूको गलामा उनिएको छ। विजयको तिलक लागेको छ। बाप दादालाई खुसी छ, पदम गुना बधाई छ। निमित्त त तिमीहरू हौ नि। बाबा त गराउनेवाला हुनुहुन्छ, गर्नेवाला को हो? बाबा त गराउनेवाला हुनुहुन्छ, गर्नेवाला को हो? गर्नको लागि बच्चाहरू निमित्त हो। बाबा त ब्याकबोन हुनुहुन्छ, त्यसैले धेरै राम्रो प्रीतिको रीति पनि निभायो र पाल्नको रीति पनि राम्रो निभायो। अच्छा, र अब छ यो कथा। राम्रो संकल्प रूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। राम्रो संकल्प रूपी बीजद्वारा राम्रो फल प्राप्त गर्ने सिद्धि स्वरूप आत्मा भव। स्पष्टीकरण। सिद्धि स्वरूप आत्माको हर संकल्प स्वयं प्रति वा अन्य प्रति सिद्ध हुन्छ। सिद्धि स्वरूप आत्माको हर संकल्प स्वयं प्रति वा अन्य प्रति सिद्ध हुन्छ। उसलाई हर कर्ममा सिद्धि प्राप्त हुन्छ। उसले जे बोल्छ त्यो सिद्ध हुन्छ। त्यसैले सत वचन बनेछ। सिद्धि स्वरूप आत्माको हर संकल्प बोली र कर्म सिद्धि प्राप्त गर्ने हुन्छ, व्यर्थ जाँदैन। यदि संकल्प रूपी बीज धेरै राम्रो छ तर फल राम्रो निस्किएन भने दृढ धारणाको धरती ठिक छैन वा अटेन्सनको परेजमा पर्छ। एक पटक सिद्धि स्वरूप आत्माको हर संकल्प स्वयं प्रति वा अन्य प्रति सिद्ध हुन्छ। उसलाई हर कर्ममा सिद्धि प्राप्त हुन्छ। उसले जे बोल्छ त्यो सिद्ध हुन्छ।
त्यसैले सत वचन गर्नेछ। सिद्धि स्वरूप आत्माको हर संकल्प, बोली र कर्म सिद्धि प्राप्त गर्ने हुन्छ, व्यर्थ जाँदैन। यदि संकल्प रूपी बीज धेरै राम्रो छ तर फल राम्रो निस्किएन भने दृढ धारणाको धरती ठिक छैन वा अटेन्सनको परेजमा कमी छ। स्लोगन: दुःखको लहरबाट मुक्त हुनु छ भने कर्म योगी बनेर हर कर्म गर। दुःखको लहरबाट मुक्त हुनु छ भने कर्म योगी बनेर हर कर्म गर। अब स्लोगनमा भन्नुभयो, दुःखको लहरबाट मुक्त हुनु छ भने के भन्न भन्नुभयो? कर्म योगी बनेर हर कर्म गर। अब भन्नुहुन्छ कर्म र योगको चाहिँ के राख, ब्यालेन्स राख भन्नुहुन्छ नि बाबा। र यो मनलाई बिजी राख्नको लागि कि त हामीले योग गर्नु पर्यो कि त कर्म गर्नु पर्यो, होइन? र हामी राजयोगी आत्माहरूलाई बाबाले यो दुवैको के गर भन्नुहुन्छ? कर्मको साथमा योग पनि होस्, होइन? र हामी यी दुवैमा बिजी भएका छौँ भने त्यहाँ दुःखको लहर हुन्छ हुँदैन। र आज बाबाले विशेष गरेर कर्मातीत स्थितिका निशानीहरू सुनाउनु। ओम शान्ति। ओम शान्ति। आज 2079 असार 5 गते भोलिदेखि बाबाको लाइभ मोडले बुटोलबाट 6 बजे प्रसारण हुनेछ। यो सबैलाई जानकारी होस्। र लगभग 15 दिनपछि हाम्रो आदरणीय दिदीजी लगायत अन्य दिदीहरू पनि वार्षिक मिटिङको लागि पोखरा प्रस्थान गर्नुभएको थियो। सोही मिटिङ लगायत अन्य कार्यक्रमहरू समाप्त गरेर हिजो साँझ मात्रै हामीहरूको बिचमा आदरणीय दिदीजी आउनुभएको छ। आदरणीय दिदीजीलाई अगाडि आइदिन अनुरोध गर्दछु। साथै मेरा दिदी बेहुला दिदी पनि आउनुभएको छ, गीताबेन पनि हुनुहुन्छ। हिजो मात्रै दिदीको साथमा हाम्रो राजराम भाइले साथी भनेर सबै दिदीहरूलाई लिएर आउनुभएको छ। एकचोटि हामी सबैले कर्तव्यले दिदीजीलाई स्वागत गर्नेछौँ। हुन त सङ्गमयोग ब्राह्मणहरूको कदम कदममा पद्मोकी कमाई दिदीहरू जहाँ जानुहुन्छ त्यहाँ विशेष सेवाहरू दिएर आउनुहुन्छ। बेहुला दिदी पनि अगाडि आउनु र सबैको तर्फबाट धेरै दिनमा दिदी आउनुभएको छ। उहाँलाई यस जिपिआरसी निवासीको तर्फबाट र जिपिआरसी, किनकि जिपिआरसी भनेको एउटा नेचुरल एउटा प्यालेस हो, यहाँको फुलहरूद्वारा आदरणीय दिदीलाई विशेष स्वागत गर्न चाहन्छु। र दिदीजी लगायत हाम्रो मेरा दिदीजीहरूलाई पुनः एकचोटि कर्ता ध्वनिले यहाँहरूले स्वागत गर्नुहुनेछ। र दिदीजीबाट त हामी सुन्ने नै छौँ, अन्य दिदीहरूबाट पनि मिटिङको केही सानो। ओम शान्ति। ओम शान्ति। बाप दादा, आदरणीय दिदीज्यू, मेरा दिदीज्यू, अन्य बहिनीहरू, दाइजी माताजीहरू,
अहिले मीना भाइजीले भनिसक्नुभयो हामी वार्षिक मिटिङको लागि भनेर पोखरा गएका थियौँ। हुन त धेरै लामो समयपछि यो हाम्रो मिटिङको कार्यक्रम थियो। त्यसमा पनि बडा हिम्मतको साथ म अहिले पोखरा पुग्न सफल भएँ। त्यसको लागि पनि बापदादालाई म धेरै दिलबाट नै धन्यवाद दिन चाहन्छु। शरीर अलि अस्वस्थ भएको कारणले गर्दा हिम्मत नआउने, अहिले चाहिँ हिम्मतै गरेर म पोखरा पुगेँ र दिदीजीहरूको सानिध्यमा पुग्दा पनि दिदीजीहरूको दृष्टि पाउँदा पनि एउटा एनर्जी आएको र ताकत मिलेको अनुभव भयो। र मिटिङको कुराहरू त धेरै कुराहरू बुझ्न सिक्न जान्न पाइयो र मिटिङ मात्रै नभएर धेरै किसिमका कार्यक्रमहरू पनि त्यहाँ थिए। दिदीजीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि थियो। डिभाइन पिस म्युजियमको शिलान्यास कार्यक्रम पनि थियो। लगभग 15 दिनको बसाइमा 6-7वटा कार्यक्रम हामीहरूले अटेन्ड गर्न पायौँ। धेरै नै राम्रो कार्यक्रमहरू भयो। अथक सेवा, बाबाको अथक सेवा त्यहाँ पनि चलेको रहेछ। त्यसरी यहाँ चलेको छ सेवा, त्यसरी त्यहाँ पनि त्यो सेवा चलेको पाइयो। र म चाहिँ नयाँ बजार सेन्टरमा त्यहाँ मलाई 1-2 दिन बस्न धेरै रहर थियो। मैले बाबालाई पनि भनेको थिएँ, नभन्दै साँच्चै नै त्यस्तै हुन गयो। दिदीले चाहिँ बुटोलबाट सबै दिदीबहिनी आएपछि तिमी बिरौटा जाने भन्नुभएको थियो र बाबाले चाहिँ अटोमेटिक त्यो बन्दो रहेछ ड्रामा। पछि दिदीले तिमीलाई यहीँ नै ठिक हुन्छ, तिमीलाई यहीँ नै बस भन्नुभयो। म एकदमै खुसी भएँ। हाम्रो आदरणीय शोभा दिदीज्यूले पनि धेरै सेवा गर्नुभयो, यहाँबाट पनि म धन्यवाद दिन चाहन्छु। र धेरै अनुभव त यति बटुलियो भन्ने सीमा नै छैन। बाँकी त दिदीजीहरूले सुनाउनुहुन्छ। ओम शान्ति। ओम शान्ति। परम प्रिय, परम रक्षक, परम पिता आदरणीय दिदीजी, मीरा दिदीजी, मीना दिदीजी, साथ में यहाँ संपूर्ण इस्माइली बाबाका रतन भाइजी, बहनजी, दिदीजीहरू, म चाहिँ मिटिङ भनेर चाहिँ पहिलोपटक नै हो। हुन त बुटोलमा मिटिङ भइरहन्थ्यो, तर हाम्रो सेवाको जिम्मेवार भएर सेवामा नै रहन्थ्यो। र मिटिङमा मैले अहिले पहाड भनेपछि म पहिलेदेखि डराउने जान्थेँ। दिदीलाई मैले भन्ने गर्थेँ, दिदी मलाई पहाडतिर नपठाउनु है भनेर मैले सधैँ भन्ने गर्थेँ। तर अहिले जब मिटिङमा गएँ, त्यहाँ मिटिङको दिदीबहिनीहरूलाई देखेँ, आउनुभयो पहाडबाट कति टाढाबाट, जहाँ सेवा गर्न पनि गाह्रो, हिँड्दै सेवा गर्न पर्ने। अनि त्यो ठाउँमा गएपछि देखेपछि एकदम मलाई के यस्तो हुँदो रहेछ, हामी त के त्याग गरेछौँ, त्याग त यहाँ रहेछ भन्ने मैले त्यहाँ गएर बुझेँ। र अब यस्तो सङ्कल्प आयो, दिदीले सायद मलाई पहाड पठाए पनि म जान्छु होला, मैले पनि यो त्याग गर्नुपर्छ भन्ने मलाई त्यहाँ मिटिङमा गएपछि त्यो निश्चय भयो। अब त्यो गर्छु, मैले त्याग गर्नुपर्छ मैले पनि भन्ने मलाई निश्चय भयो। र त्यहाँ दिदीले भनिसक्नुभयो होइन, कार्यक्रम अन्य कार्यक्रमहरू पनि थियो, जो कि बडी दिदीको जन्मदिन पनि मनाइएको थियो। यिनै हो। ओम शान्ति। ओम शान्ति। प्यारो बाप दादा, परमादरणीय ममतामय दिदीजी, बिमला बहन, गीता बहन, अन्य बहिनीहरू र यहाँ उपस्थित मेरो आत्मीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, र हामी धेरै समयपछि पोखरा गयौँ।
यो मिटिङ त एउटा बहाना रह्यो र यो कोभिडले गर्दा पनि हाम्रो बिचमा धेरै समय हाम्रो यो रूहानी परिवार ईश्वरी परिवारसँग पनि हाम्रो भेटघाट रहेको थिएन र अहिले सम्पूर्ण आफ्नो यो परिवारसँग मिल्न पाउँदा भेट्न पाउँदा एकदमै खुसी भएँ म। र जहाँ हामी रह्यौँ त्यो दिनहरू एकदमै सुखद रहे, एकदमै खुसीमय रहे। र बाँकी त अब हाम्रो आदरणीय दिदीजीले होइन त्यहाँको अगाडि बहिनीहरूले पनि सुनाउनु भयो सेवा समाचारहरू र अब हाम्रो आदरणीय दिदीजीले नै होइन उहाँको मुखारबिन्दबाट हामी सुन्नेछौँ, सुनाउनुहुन्छ। ओम शान्ति। 15 दिनपछि भेट्दा धेरै दुःख। ओम शान्ति। ओम शान्ति। सबैजना ठिकठाक हुनुहुन्छ होइन? बाबाको छत्र छायामा सबै कुशल मङ्गल प्रसन्नताको साथ आफ्नो जीवन पुरुषार्थको गतिलाई बढाउँदै अगाडि बढिरहनु हो। आज बाप दादाले हामी बच्चाहरूलाई कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि जो ब्राह्मण जीवनको अन्तिम स्टेज भनौँ या लक्ष्य, अहिलेको लक्ष्य र ब्राह्मण जीवनको अन्तिम अवस्था कर्मातीत बन्नु। र समय पनि अन्तिम आइरहेको छ। अन्तिम समयमा अन्तिम अवस्था बनाउनको लागि बाबा आह्वान गरिराख्नु भएको छ। र आज बाप दादाले कर्मातीत अवस्थाको निशानीहरू बताउनु भयो र बाबाले सोध्नुभयो कि तिमी त्यसको नजिक आइसकेको छौ। अब हामीले आफूले आफूलाई हेर्नु पर्यो। हामी सबैले अन्य फाल्तु अन्य व्यर्थ अन्य कुराहरूमा बुद्धि लगाउनु भन्दा पनि जो बाबाले हामीलाई छर्लङ्ग ऐना देखाउनु पर्छ, ज्ञानको ऐना, त्यो ऐना हेरेर ममा के कमी छ त्यो कमीलाई मिटाएर सम्पन्न र सर्वगुण सम्पन्न कर्मातीत अवस्थालाई प्राप्त गर्नतिर अगाडि बढ्नु छ होइन। र आज बाबाले मुरलीमा धेरै शिक्षाहरू दिनुभयो, मोल महावाक्यहरू सुनाउनु भयो। बाबाले भन्नुभयो कि पुण्य आत्मा र दान, यो दुईटा कुरामा पुण्य र दानमा चाहिँ फरक बताउनु। र पुण्य भनेको के हो, दान भनेको के हो, के फरक छ? पुण्य आत्मा, पुण्य भनेको कुनै पनि बेला कसैलाई कुनै पनि चिजको सहयोगका आवश्यकता पर्छ भने त्यो सहयोग दिनु, त्यो आत्मालाई सहयोग दिनु भनेको पुण्य आत्मा बन्नु। दान भन्ने कुरा बाबाले भन्नुभयो कहिले कहिले दिखावाको लागि पनि हुन्छ, देखावटीको लागि पनि मान्छेले दान गर्छ, तर पुण्य चाहिँ देखावटीको लागि हुँदैन। पुण्य चाहिँ दिलैबाट हुन्छ, दिलैबाट हृदयबाट नै जब कसैलाई केहीको आवश्यकता पर्छ त्यति बेला सहयोग दिने आत्मा पुण्य आत्मा हुन्छ। त्यसकारण बाबाले भन्नुभयो जो पुण्य आत्मा छ ऊ सदा प्रसन्न हुन्छ। पुण्य आत्मा सदा सुख दिने र सुख लिने, सुख दिन्छ उसले सुख लिन्छ। पुण्य आत्माले सबैको आशीर्वाद, अन्य आत्माहरूको पनि आशीर्वाद प्राप्त गर्छ, शिव बाप दादा शिव बाबाको पनि आशीर्वाद प्राप्त गर्छ। त्यसले गर्दा ऊ सदा हल्का लाइट प्रसन्न हुन्छ। कति राम्रो शिक्षा बाबाले हामीलाई दिनुभयो। त्यसरी नै हरेक ज्ञानको एक एक होइन रत्नलाई महावाक्यलाई
बाबाले विश्लेषण गरेर हामी बच्चाहरूलाई भनौँ ज्ञानको प्रकाश दिनुहुन्छ, जसले हाम्रो भित्रको अन्धकारहरू खतम हुँदै जान्छ। बाँकी त अब धेरैले अब अहिले पनि लाइभ हेरिरहनु भएको छ, लाइभ हेर्नुहुन्छ होइन। अब धेरैले त्यो देखिरहनु भएको छ पोखराको दृश्यलाई। अब अहिले त केही पनि भनौँ न कुनै पनि कुरा गरेर कोही अनभिज्ञ हुँदैन, किनकि सबै प्रसारण भइरहेको हुन्छ। यो एउटा मधुवनमा पनि मिटिङमा गयौँ, एउटा मिटिङ भनेको अब त्यहाँ भेट्नु पनि हुन्छ, इटिङ खानु पनि हुन्छ। मिटिङ दुइटैलाई सहित मिलाएर मिटिङ म त यही भन्छु होइन। एउटा ब्राह्मण परिवारको स्नेह मिलन हुन्छ र सेवा के भयो र के हुनेवाला छ, के गर्ने हो, यसैको आदान प्रदानहरू हुन्छ। सबभन्दा पहिला सम्पूर्ण ब्राह्मण परिवारहरू जब आपसमा भेट हुन्छ त त्यसरी एनर्जी मिल्छ, खुसी मिल्छ। किनकि सेवा गर्नको लागि कोही कहाँ टाढा टाढा बसेको हुन्छ। यसमा अझ बडी दिदी पनि आउनुभएको थियो बनारसबाट। सबैजना हामी यहाँ भारत नेपाल सबै मिल्दाखेरि एकदमै आनन्द खुसी, सम्पूर्ण ब्राह्मण परिवार हल भरिएको होइन, सबैलाई देख्दा खुसी। र अझ सानो बहिनीहरूको अनुहारमा खुसी देख्दा त झन् आनन्द आयो, मलाई एकदम आनन्द आयो। तब जब सबै बहिनीहरू कहाँ डाँडा कन्दारामा कहाँ बसेर सुदूरपश्चिमबाट लिएर कस्तो विकट ठाउँमा बसेर सेवा गरिरहेको हुन्छ। जब हामी सबै एउटै थलोमा हुन्छौँ, त्यो बहिनीहरूसँग हामी एकदमै नजिक हुन्छौँ र सबै सङ्गठन देखेर सबै बहिनीहरूको अनुहारमा एकदमै खुसी प्रसन्नता देखिरहेको थियो स्टेजबाट हामीले हेर्दाखेरि। र उनीहरू पनि उत्साहित थिए। अनि यो गर्मीको बेलामा त्यहाँको मौसम त अलि पानी परिराख्ने राम्रो, यहाँ जस्तो त अहिले त यहाँ पनि मलाई शीतलै लागेको छ। मौसम बादलिएको छ, राम्रो छ यहाँ पनि। सायद अझै गर्मी कति गर्मी ठाउँबाट पनि बहिनीहरू त्यहाँ पुग्नु भएको थियो। त्यहाँको शीतलता, त्यहाँको मौसम होइन, त्यहाँ ज्ञान वर्षा स्थूल वर्षा दुवै भइरहेछ। त्यहाँ सबै त्यो दुवै वर्षामा सबैजना ओतप्रोत भइरहेको थिए, उत्साहित भइरहेको थिए। त्यो ब्राह्मण परिवारको सङ्गठन, उत्साहित सङ्गठन देख्दाखेरि आफूलाई पनि एकदमै खुसीले गदगद भइरहेको थियो, एकदम खुसी लागिरहेको थियो। बाँकी त बहिनीहरूले पनि सुनाउनु भयो, तपाईँहरूले आफै पनि देख्नुभएको थियो होइन। एउटा यो वर्षको करुणा दया आध्यात्मिक सशक्तिकरण भन्ने विषय जो थिम छ, यो वर्षभरि त्यही विषय लिएर हामीले सेवा गर्ने हो। जो मधुबन मिटिङमा पारित भएको थियो त्यसको उद्घाटन पनि भयो, त्यो कार्यक्रमको अनि मिटिङको उद्घाटन पनि भयो, जसमा गण्डकी प्रदेशका मुख्य मन्त्री आउनुभएको थियो, अन्य मन्त्री पनि आउनुभएको थियो र 3-4 दिन मिटिङ चल्यो। त्यसपछि फेरि हाम्रो कुसुम दिदीजीको वार्षिक पुण्यतिथि थियो। त्यसको उपलक्ष्यमा आज जुनारमा बसेर सेवा गरिरहनुहुन्छ। त्यसको उपलक्ष्यमा मतलब सेवा गरिरहनुहुन्थ्यो। यो कोभिडकै समयमा उहाँले आफ्नो पुरानो देहलाई त्याग्नु भएको थियो। हाम्रो यस जोनबाट 6 जनाले, नेपालको 3 जना अनि भारतको 3 जना गरेर कोही कोभिडले, कोही यसै पनि नर्मल बिमारीले पनि 6 जना आत्माहरूले शरीर छोड्नु भएको थियो। उहाँहरूको नाममा सबैले योगदान, उहाँहरूलाई सम्झेर योगदान पनि दियो। र कुसुम दिदीजीको चाहिँ पुण्यतिथि जो 12 जुनमा परेको थियो होइन, उहाँको नाममा भोग पनि लगाइयो, राजुभाइको नाममा भोग पनि लगाइयो र सबै सामूहिक धेरै कार्यहरू भयो। त्यस्तै अब त्यहाँ एउटा त्यही अघि भने म्युजियमको उद्घाटन शिलान्यास कार्यक्रम त्यो पनि भयो, एउटा स्टेज प्रोग्राम भयो। त्यसपछि हाम्रो बडी दिदीजीको योपालि नेपालमा सङ्गठित रूपमा होइन यसरी सम्पूर्ण हामी सबै जोनको एकत्रित भएर चाहिँ पहिलोपटक उहाँको जन्मदिन पनि मनाइयो 13 जुनमा। र यसरी सबैजनाको भनौँ एउटा सङ्गठित एउटा सङ्गठनले ऊर्जा लिँदै र दिँदै विभिन्न सेन्टरहरूमा बहिनीहरू यो कार्यक्रम ल्याएर
फर्किने सुरु भयो। म चाहिँ लास्टैसम्म बसेँ, सायद सबैलाई बिदा गरेर लास्टमा म हिँडेँ। त्यहाँ बिरोटामा कार्यक्रम भ्याएर फेरि म नयाँ बजार आएर 2 दिन त्यहाँ बसेँ। अनि शुक्रबार चाहिँ सबैसँग बिदा लिएर स्याङ्जा मलाई धेरै समयबाट निमन्त्रणा थियो, किनकि स्याङ्जामा पोखरा जानुभन्दा पहिला म टाँसिङमा हुँदा म स्याङ्जा सेवा गर्न गएको थिएँ। 6-7 महिना बसेर त्यहाँ बीजारोपण ज्ञानको बीज रोप्ने बाबाले निमित्त बनाउनु भएको थियो। त्यो ठाउँमा गएर सेवा गरेको थिएँ र त्यो ठाउँबाट धेरै भनौँ कुमारहरू पनि निक्ले, माताहरू पनि निक्ले, जसले अहिले गल्यानमा सेन्टर खोल्नेको निमित्त भन्नुभयो। कोही पोखरामा, कोही कहाँ चारैतिर फैले आत्माहरू। र मलाई धेरै समयबाट अम्बिका बहिनीले बोलाइरहेको थियो त्यो ठाउँमा। त्यही भएर म 1 दिन बस्नको लागि सबै बहिनीहरूलाई लिएर त्यहाँ गएँ र त्यहाँ क्लासमा सबैलाई भेट्दा खुसी लाग्यो। त्यति बेला ज्ञानको बीज रोपेको अझै पनि 5-6 जना आत्माहरू अहिले त्यहाँ क्लास गर्नु हुँदै रहेछ। मलाई एकदमै खुसी लाग्यो, किनकि बाबाको ज्ञान त अविनाशी बीज हो नि होइन। कोही बीज तुरुन्तै त्यो फल तुरुन्तै भनौँ न, कसैले चाहिँ बाबाको हात पक्रिहाल्छ। कुनै बिउको फल 1 महिनामा मिल्छ, कुनै 4 वर्षमा मिल्छ, कुनै 10 वर्षमा मिल्छ होइन। त्यसले आफ्नो पुरुषार्थ र भाग्य अनुसार त्यति बेला बिउ ज्ञान बाबाको सुन्नुभयो र अहिले गएर कतिजना जाग्नु भएको छ, 3-4 वर्ष पहिलाबाट जाग्नु भएको छ होइन। कति आत्माहरू ज्ञानमा आउनुभएको छ। यो देखेर मलाई एकदमै खुसी लाग्यो। त्यति बेला ज्ञान सुनेका आत्माहरू अहिले पनि क्लास गर्दै हुनुहुन्छ। त्यहाँ पनि बाबाको भवन बनेको छ। त्यहाँबाट म खुट्टाले हिँडेर सेती दोभान गएको थिएँ, 9 डाँडाबाट सेवाको लागि होइन। त्यहाँ पनि सेन्टर खुलेको छ, अहिले बाटो बनेको छ भनेर भन्दा बहिनीले दिदी हजुर हेर्नुहोस् त्यहाँ पनि हजुरहरू गयो भने अझै सफलता मिल्छ भनेर भनेको हुनाले आफू पहिला खुट्टाले हिँडेर त्यो जङ्गल, खोला, नाला, पहाड गर्दै हिँडेको ठाउँ र बाटो बनेको छ, सेन्टर खुलेको छ भन्दा कस्तो रहेछ भनेर फेरि हामी त्यहाँ पनि गयौँ। र साँच्चै नै एकदमै भाडामा छ घर, तर व्यवस्थित छ, राम्रो, एकदमै स्वच्छ पवित्र, एकदम चारैतिर पहाड हरियाली। त्यहाँ बस्ने बहिनीहरू मलाई लाग्यो पर्वतको पार्वती शिवलाई स्वामी मानेर तपस्या गर्दैछन् होइन। पर्वतको पहाड उचाइ ठाउँमा बसेर होइन एकदमै तपस्या गरिरहेको यस्तो फिल भयो। बहिनीहरू एकदमै लगनशील, चारैतिर पर्वत पहाड छ, सेवा र बाबा बाहेक उनीहरूको लागि कोही पनि छैन त्यहाँ होइन। त्यस्तो ठाउँ छ र त्यहाँ बसेर उनीहरूले सेवा दिइरहेको छ। सबै बजारहरूभन्दा, सबै ठाउँहरूभन्दा एकदम अलग, केवल बाबाको लागि होइन। त्यो गाउँमा उनीहरू बसेछन्, टाढा घरहरू छ र बाबा भनेर नै बाबालाई संसार बनाएर बाबाको बच्चाहरूको सेवाको लागि त्यहाँ बसेको थिए बहिनीहरू। उनीहरूलाई पनि उत्साहित गर्न त्यहाँ पुगेँ, धेरै खुसी लाग्यो। त्यहाँबाट फेरि हामी फर्क्यौँ। अनि त्यसपछि हिजो गैरघारी भन्ने ठाउँ छ जहाँ हाम्रो सुभाष बहिनी हुनुहुन्छ। म पोखरा हुँदा नै उहाँ पनि निस्कनु भएको थियो सेन्टरमा, दिदी आउनु न भनेर बोलाउनु भएको थियो। त्यस कारणले त्यहाँ पनि जाउँ भनेर त्यहाँ पनि पस्यौँ। र यसरी सेन्टरहरू पस्दै हिजो साँझ फेरि हामी यहाँ आइपुग्यौँ होइन। त्यसरी भनौँ एउटा ठुलो बेहदको मङ्गल मिलन, स्नेह मिलन मनाउँदै खुसी। आज बाबाले पनि सुख देऊ सुख लियो, खुसी देऊ खुसी देऊ होइन। यही पुण्य कार्य गर्दै अहिले आफ्नो यो भनौँ कर्म क्षेत्र सेवाको स्थानमा हामी सबै सकुशल आइपुगेका छौँ। त्यस कारणले अब त यहीँ छौँ। भोलि फेरि मुर्गियामा विशेष कार्यक्रम छ भोलि बिहान, त्यहाँ हामी पुग्छौँ भोलिको लागि। र साथमा भोलिबाट 6 बजे मुर्गी भन्ने पनि सुन्यौँ। र यति भन्दै यहाँहरूसँग बिदा हुनुभन्दा पहिला अझै हामी मेन सेन्टर बुटोलका भाइजी कृष्ण गौतम भाइजी जो फरेस्टको अफिसर पनि हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभएको हो र सदा जहाँ पनि सेवामा जानको लागि तत्पर। कुनै कार्यालय, अफिस होइन, बाबाको घरमा जहाँ पनि जरुरत पर्छ उहाँ सदा एकदम तत्पर, हल्का, जहाँ जान पनि रेडी हुने आत्मा हो हाम्रो कृष्ण गौतम भाइजी। उहाँको अलिकति लिभरमा गडबडी, लिभरमा खराबी हुनुको कारण लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर काठमाडौँबाट रिफर गरेर
दिल्ली मेदान्ता हस्पिटलमा उहाँ एडमिट हुनुहुन्छ र हिजो मात्रै उहाँको अपरेसन भयो। हिजो पनि सबै बहिनीहरू बाबाको रुममा बसेर योगदान दिए। मैले सुने, म त बाटोमा थिएँ र म पनि बाटोमा सङ्कल्पबाट मैले योगदान दिएको थिएँ र यहाँ पनि सबै बहिनीहरू सङ्गठित रूपमा योगमा बस्नुभएको थियो र आज पनि हामी सबैजना अहिले बाबाको यादमा होइन त्यो हाम्रो एउटा रुहानी भाइ आत्मिक भाइजीलाई सकाश होइन योगदान र सकाश दिन जो शीघ्र उहाँको स्वास्थ्य लाभ होस् भन्ने कामना राख्दै बाबाबाट शक्ति लिएर उहाँको आत्मा उहाँको त्यो काया जुन छ दिल्लीमा उहाँलाई चाहिँ इमर्ज गरेर हामी सकाश दिन्छौँ। ओम शान्ति। सब कुछ है